आहिस्ता आहिस्ता बिस्तारै बिस्तारो हामीहरू नाशतिर गएका हुन्छौँ। अनि मैले जुन वचन ल्याएर आएको छु, तपाईले 12 अध्याय उत्पत्ति पढ्न सक्नुहुन्छ, 13 अध्याय पढ्न सक्नुहुन्छ, अरू पनि तपाईले पढ्न सक्नुहुन्छ। यी दिनहरूमा मैले एउटा किताब पढिरहेको छु, आइडियल्स अफ हिब्रुज इन द बुक अफ जेनेसिस। अनि त्यो किताबलाई मैले वास्तवमा घरमा थन्काएर आएको थिएँ, मैले पढेको थिइनँ। तर यस्तो खालको किताब छ कि जहाँ चाहिँ जसबाट मैले धेरै कुराहरू सिक्न सकेका छु। तीमध्ये एउटा कुरा मैले के सिकेको छु भनेदेखि उहाँले भन्नुहुन्छ कि we should not follow the footstep of the saints of the Old Testament but follow their faith. उनीको पदमा हामीहरू उनीको बाटोमा हामी हिँड्ने होइन। कारण बाटोमा हिँड्ने हो भनेदेखि त चोरी पनि गरिन्छ, ढाँटिन्छ पनि, व्यभिचार पनि गरिन्छ, हत्या पनि गरिन्छ। तर उनीहरू कसरी यस्ता सारा कुराहरू भए तापनि विभिन्न मानिसहरूको जीवनमा विभिन्न समयमा परमेश्वरमा विश्वास योग्य रहे। तर आज म तपाईहरुलाई ती विश्वास योग्य मेनहरुको बारेमा भन्न चाहदिन। तर एउटा व्यक्ति जसले परमेश्वरको सारा आशिष पाएर तापनि उसले सारा आशिष गुमाएको थियो। त्यो तपाई पाउनुहुन्छ उत्पत्तिको पुस्तक 13 अध्यायको 1 देखि 13 सम्म। अब लामो प्यासेज भए कारणले हामीहरु पढ्दैनौं, पुरा भागहरुलाई पढ्दैनौं। तर हामी 12 अध्यायमा तपाईले हेर्नुभयो भने त्यहाँ तपाईले देख्नुहुन्छ परमेश्वरले कसरी बोलाउनु भएको थियो अब्राहमलाई। तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अनि उहाँले भन्नुभएको थियो म तँबाट ठुलो जाति खडा गर्नेछु, म तेरो जीवनमा आशिष ल्याउने छु, तैले अरूलाई आशिष दिनेछन्। सारा कुराहरू हामी देख्छौं। तर उहाँको साथमा के कारणले हो उहाँले आफ्नो भान्जालाई पनि ल्याउनु भयो, लट, LOT या लुत हामी भन्दछौं। अनि लुतको जीवनमा धेरै घटनाहरू छ, त्यसमा हामी अहिले जान सक्दैनौं। तर एउटा क्लासिक एक्जाम्पल अफ अ म्यान हु स्टार्ट्स गुड एन्ड फिनिशेस ब्याड, हैन? जसले चाहिँ अब्राहमले भन्यो होला परमेश्वरले मलाई दर्शन दिनुभएको छ, अनि त पनि आइज त्यो दर्शनको सम्भागी हो। अनि अब्राहमसँग लुत लागे, उहाँको आफ्नो गाई बस्तु थियो, अब्राहमका पनि उहाँको पनि धेरै गाई बस्तुहरू थिए। अनि उनीहरू यसरी बस्दा हुँदाखेरि उनीहरूले धेरै कुरा सिकेको थियो होला लुतले। तर 13 अध्यायमा हामी देख्छौँ कि अब्राहमको गोठालाको बिचमा र लुतको गोठालाको बिचमा लडाई झगडा हुँदछ। लडाई झगडा भए कारण उनीहरूलाई बस्न गाह्रो भयो। कारण उनीहरूको ग्रीन पास्चर जुन हरियो भरियो जुन चाहिएको छ उनीहरूलाई घाँस पात साथ मिलेन होला। अनि अब्राहमले बडो जेनरसली उहाँले भन्नुहुन्छ कि लुतलाई तिम्रो र मेरो बीचमा र तिम्रो र गोठालाको बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौं। सारा देश तिम्रो अघि छ, तिमी मबाट अलग हो। तिमी देब्रे गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। अब्राहमले यो चोइस आफूले लिन सक्नुहुन्थ्यो। यो चुन्ने कुरा उहाँले भन्न सक्नुहुन्थ्यो पहिला म लिन्छु, त्यसको बाद त कान्छो होस्, त मेरो भान्जा होस्, पछि ल्याउला। उहाँले भन्नुहुन्छ यु टेक द चोइस। इफ यु गो अन द राइट आई विल गो अन द लेफ्ट, इफ यु गो अन द लेफ्ट आई विल गो अन द राइट। इट इज योर चोइस। अनि मेरो मनमा कति कुराहरू आए विगत दिनहरूमा। मेरो आफ्नो जीवनमा पनि अब 70 सालको पुगेको छु। मेरो जीवनमा पनि मलाई कस्तो लाग्छ भने कति चोइसेस आई मेड that were really bad, and there were some choices that were really good. अनि सबभन्दा ठुलो चुन्ने कुरा चाहिँ मैले प्रभु यीशु मसीहलाई झन्डै 53 साल पहिले पाएँ। अनि मैले प्रभुलाई नपाएको भएदेखि सायद आज म यो अवस्थामा हुने थिएन होला। सो वी मेक चोइसेस इन लाइफ। अनि लुतले पनि एउटा चुन्ने कुरा गर्दछ। अनि यहाँ 10 पदमा के देख्छौँ, लुतले आफ्नो आँखा उठाएर हेरे र उहाँले देख्नुभयो यर्दन नदी देख्नुभयो, त्यहाँको बगैँचा हराभरा देख्नुभयो, एकदमै राम्रो ठाउँ, प्रशस्त पानीले भिजेको ठाउँ देख्यो। अनि उसले अर्को कुरो पनि देख्यो, तर त्यसलाई हामी हिन्दीमा भन्छौँ नजरअन्दाज गर्यो। त्यो के देख्यो भनेदेखि उसले सोदोम शहरलाई पनि देख्यो। अनि यहाँ एउटा ठुलो स्पिरिचुअल प्रिन्सिपल के छ भनेदेखि sometimes when we want to go the way of our own life, we make choices knowing there could be a danger. सोदोम कस्तो शहर थियो? सोदोम अनि गोमोरा बाइबल लेखे अनुसार एकदमै दुष्ट शहर थियो।
त्यहाँका मानिसहरू दुष्ट थिए। अनि हामी देख्छौँ उहाँले त्यो कुरो देखेको कारणले उहाँले त्यो कुरा चुन्नुभयो अनि त्यो कुरो चुनेपछि उहाँको जीवनमा धेरै घटनाहरू भएको हामीहरू देख्दछौँ। अनि मलाई कतिजना जवान भाइ बहिनीलाई म के भन्न चाहन्छु भनेदेखि, अनि हाम्रो चर्चमा धेरै जवान भाइ बहिनीहरू छ कि संसार चाहिँ एकदमै ड्याजलिङ छ। द वर्ल्ड इज रियली ड्याजलिङ। यति साह्रो चमत्कार छ, यति साह्रो चम्किलो छ, यति साह्रो आकर्षक छ कि त्यहाँ त जवानहरू मात्र होइन, बुढापाकाहरू पनि फस्न सक्छन्, फसेका पनि छन्। हाम्रा मल्सहरू, हाम्रो ग्याजेट्सहरू, हाम्रो मोबाइल्सहरू, हाम्रो नयाँ टेक्नोलोजीहरू, हाम्रो विभिन्न कुराहरू, हाम्रो प्रोफेसनहरू, हाम्रा पैसा रुपियाँहरू, हाम्रा लत्ता कपडाहरू, हाम्रा सारा कुराहरू देख्दाखेरि चाहिँ द वर्ल्ड इज एब्सोल्युटली ड्याजलिङ। यसमा दुई मत छैन। हामीले यो कुरोलाई मानेनौँ भनेदेखि, जब हामीहरू नयाँ नयाँ विश्वासी थियौँ, छोटा छोटा लड्काहरू थियौँ, केटाहरू थियौँ, 15-16 वर्षको उमेरमा जब विश्वास गरियो, उनीहरूले के भन्छ, संसार त केही पनि छैन। त्यो जमाना संसार केही पनि थिएन, होइन? आकर्षण थिएन। सिनेमा हल त भर्खर हाम्रो देशमा, मतलब हाम्रो स्टेट ग्याङ्टोकमा पहिलोचोटि आएको थियो। द वर्ल्ड वाज जस्ट भेरी सिम्पल एन्ड प्लेन, बट टुडेज वर्ल्ड इज भेरी एट्र्याक्टिभ। अनि लुतको जमानामा उसले कन्सिडरेसन उसले के गर्यो भनेदेखि, मैले यो ठाउँ जानुपर्छ किनकि यहाँ चाहिँ हराभरा छ। तर हराभराको छेउमा सोदोम सहरलाई उसले देखे तापनि उसले त्यसलाई चाहिँ नकार्यो। अनि हामीहरूले हाम्रो आफ्नो जीवनमा पनि हामीहरू होसियार हुनुपर्छ। कतिचोटि प्रभुको काम गर्ने मानिसहरू पनि हामी हेर्छौँ कि ओ दिस विल ब्रिङ वन्डरफुल ब्लेसिङ, एन्ड यु नो वी कैन द पिपल हु आर वर्किङ फर द लर्ड, वी आर सो गुड, we are so adept, we are so smart in spiritualizing our own selfishness. हाम्रो आफ्नो स्वार्थ कुरालाई पनि हामीहरू आत्मिक कुरामा परिवर्तन गर्छौँ। अनि कतिचोटि के हुन्छ भनेदेखि we fall into the danger of Sodom and Gomorrah spirit. त यहाँ हामी के देख्छौँ भनेदेखि लुतको जीवनमा 13:10 मा त्यहाँ लेखे अनुसार उसले त्यो सहर, त्यो ठाउँलाई हेर्यो, पहिला हेर्यो। त्यसको बादमा हामी देख्छौँ 14:12 मा वो त्यो ठाउँमा गएर उसले आफ्नो तम्बुलाई सार्दछ। पहिला तम्बु अब्राहमसँग थियो, अब उसले आफ्नो घरलाई सार्दछ। पहिला हेर्दछ, त्यसको बादमा तम्बु सार्दछ, त्यसको बादमा हामी देख्छौँ ऊ सोदोमको सहरमा बस्न थाल्दछ। हेर्नुहोस् है, पहिला हेर्दछ, तम्बुलाई सार्दछ, सोदोमको सहरमा बस्न थाल्दछ। अनि 19:16 मा तपाईले हेर्नुभयो भने जब जुन बेला सोदोम र गोमराको डिस्ट्रक्सन भइरहेको, नाश भइरहेको थियो, त्यति बेला परमेश्वरको दूतले उसलाई तानेर लानु परेको थियो, किनकि ऊ चाहिँ बाइबल लेखे अनुसार त्यहाँ अलमल गरिरहेका थिए, किनकि उसलाई त्यो जग्गा छोड्ने इच्छा भएको थिएन। कारण उसको सारा आइडेन्टिटी, उसको सारा पहिचान, उसको सारा धन सम्पत्ति, उसका सारा कुराहरू चाहिँ हामी देख्छौँ उसको लागि सोदोम गोमरा नै थियो। अनि हामी के देख्छौँ 19:1 मा तपाईले राम्रो हेर्नु, त्यहाँ थाहा पाउनुहुन्छ कि उसले हेर्यो मात्र होइन, उसले आफ्नो तम्बु गाडे मात्र होइन, सोदोममा बसे मात्र होइन, he was at the gate with the rulers of the people city of Sodom. सोदोम गोमराको गेटमा जब मानिसहरू बस्थे त्यो जमानामा विद्वानहरूले के भन्छन् भने गेटमा ती मानिसहरू बस्थे जसलाई आजकल हामीहरू विशिष्ट मानिसहरू भनिकन भन्दछौँ, भिआइपी भनिकन भन्दछौँ, जसले चाहिँ सहरको देखरेख गर्दछ, जसले चाहिँ फैसला गर्दछ। सहरको गण्यमान्य मानिसहरू, व्यापारीहरू, सेनापतिहरू, सिपाहीका ठुला ठुला अफसरहरू त्यहाँ गएर बस्दछ। Imagine that. He left Abraham because he saw something attractive. Then he went आहिस्ता अलिअलि गर्दा के हामी देख्छौँ ऊ चाहिँ बिल्कुल गेटमा बसेको। त मलाई कस्तो लाग्छ भनेदेखि एक दिनमा हामी कोही बेला हामी फिस्लँदैनौँ, एक दिनमा हामी चिप्लँदैनौँ, हामी बिस्तारो चिप्लन्छौँ अनि बिस्तारो हामी परमेश्वरबाट टाढा भएका हुन्छौँ। कोही बेला हामीहरूलाई अङ्ग्रेजी भन्छ इट्स इभन इम्पर्सेप्टेबल, कहिले हामी पर्सेप्सन गर्दैन, हामीलाई थाहा पनि हुँदैन कि हामीहरू चिप्लिएर गइरहेका छौँ, किनकि हामीलाई लाग्छ कि त्यो हामीले जुन फैसला गर्छौँ त्यो सही फैसला हुन्छ। अगस्टिन सेन्ट उहाँ हुनुहुन्छ, तपाईँलाई थाहा होला, उहाँले भन्नुभएको छ कि परीक्षाको इतिहास चाहिँ 4वटा शब्दले उहाँले वर्णन गर्नुहुन्छ। अनि मलाई त यो
भाषा आउँदैन, तर पनि यहाँ लेखेको छ कग्नेसियो, इमेजिनेसियो, डेलेक्टेसियो, एसेन्सियो। यसको मतलब के रहेछ भनेदेखि पहिला चाहिँ हामीहरूको परीक्षाको लागि हाम्रो मनमा थट आउँछ हैन, थट आउँछ, विचार आउँछ। त्यो विचार आउँछ जस्तो कि फर एक्जाम्पल अब हामी मेनहरू भएको कारणले we are many of us are attracted to women हैन, सो थट कम्स, हाम्रो मनमा पहिला विचार आउँछ। त्यसको बादमा हामीहरू के गर्छौँ भने हाम्रो त्यो विचारले हामीहरू तस्बिरमा, हामीहरू नक्सामा परिवर्तन गरिदिन्छौँ। पहिला चाहिँ थट मात्र थियो, नाउ वी आर बिगिनिङ टु सोलिडिफाई आवर थट। त्यसको बादमा हामी अलिकति आकर्षक हुन्छौँ, अनि आकर्षक भएपछि हाम्रो पतन हुँदछ। अनि हामीहरू देख्छौँ लुतको जीवनमा पनि यही कुरा भयो। उसले सारा कुराहरूलाई देख्यो कि यो कुरा राम्रो छ भनिकन अनि अगाडि बढ्दछ अनि नाशमा उजाल्दछ। अनि हामी यहाँ के देख्छौँ भनेदेखि मलाई कस्तो लाग्छ भनेदेखि दुई चार कुरो म यहाँ भन्न चाहन्छु कि मैले हिजो मात्रै यसको बारेमा सोच्दै थिएँ कि बडो अचम्मको कुरो छ कि लुतले आफ्नो आँखा उठाएर हेरे। हेर्नुहोस् है, लुतले आफ्नो आँखा उठाएर हेरे। केही समय बादमा हामी 14 पदमा हेर्छौँ, 13 अध्यायको 14 पदमा लुत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरो आँखा उठाएर त भएको ठाउँबाट, अनि अरू कुरा तपाईलाई पछि भनौँ न। लुतले आफ्नो आँखा उठाए, परमेश्वरले अब्राहमलाई भने तैले अब आँखा उठा। सो लुतको नजर चाहिँ मेरो विचारमा अनस्पिरिचुअल मान्छेको नजर हो। परमेश्वर अनि आफै उठाइन्छ। अनस्पिरिचुअल मान्छे they do everything on themselves, they are self sufficient, they think they can do it, and they are very much confident of their life. अनि मलाई मेरो मनमा के आयो, कतिचोटि हामीहरूले हामीको वरिपरि कुराहरू हेरेर हामी फैसला गर्दछौँ, तर यहाँ हामी देख्छौँ परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ अब साह्रो मलाई मन पर्यो। लुत अलग भएपछि हैन, कसैले के भन्छ भनेदेखि अब्राहम you count that as a spiritual man, Lot or Lut you count that as a flesh person or flesh side of your spiritual life. When the flesh is gone, then God says म अब तँलाई के भन्छु भन्दै तेरो आँखा उठाएर त हेर। अनि अचम्मको कुरो के हैन, हामी यहाँ के देख्छौँ, हामी के देख्छौँ भनेदेखि लुतले थोरै कुरा मात्र पाए अनि नाशमा गए, तर अब्राहमको बारेमा के लेखेको छ, अब तेरो आँखा उठाएर त भएका ठाउँबाट हैन, तेरो ठाउँबाट, कसैले भन्छ बेथेल भन्ने सानो डाँडाको ठाउँबाट उहाँलाई भनेको थियो अब तेरो ठाउँबाट उत्तर, वाव, दक्षिण, पूर्व र पश्चिमतिर हेर हैन। लुतले एकै डाइरेक्सन मात्र हेर्यो, एकै दिशा मात्र हेर्यो। परमेश्वरले के भन्नुहुन्छ, चारैतिर हेर, तैले देखेको सबै ठाउँ म तँलाई र तेरो सन्तानलाई सधैँको निम्ति दिन्छु। Lot got what he wanted. God gave Abraham what God wanted, and that was going to be for him forever and for generations to come. सन्तानलाई पृथ्वीको धुलो सर बढाउने छु, यहाँसम्म कि कसैले धुलो गर्न सक्छ भने तेरो सन्तानलाई पनि गर्न सक्छ। उठ, देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिन्छु। Go in all directions, Abraham, now, because I have told you to lift up your eyes. अनि मलाई बडो खुसी लाग्छ कि धेरैचोटि हामीको जीवनमा हामी जब चोइस गर्छौँ, यदि हामीले आत्मिक रूपमा चोइस गर्यो भनेदेखि त सुरुमा सायद हाम्रो लागि लस हुन्छ होला, हामीलाई धेरै आशीर्वाद दिनुहुन्छ। एउटा के फिल्म छ, सायद तपाईहरुमध्ये धेरैले हेर्नु भएको होला, च्यारिट्स अफ फायर। त्यहाँ दुईजना मान्छेको बारेमा भनेको छ, एउटा चाहिँ अब्राहम अनि अर्को चाहिँ एरिक लिडल। अब्राहम यहुदी थियो अनि उसको लागि जित्नु बाहेक केही पनि थिएन। अनि जब उसले जित्दछ, उसको रेसलाई जित्दछ, उसको कोचले उसले के भन्छ भनेदेखि अब मेरो जीवनमा जिउने कुनै आकांक्षा नै छैन, किनकि मैले यो रेसलाई जिते। एरिक लिडल परमेश्वरको जन हुनुहुन्थ्यो, परमेश्वर विश्वास गर्नुहुन्थ्यो, अनि उहाँलाई जुन रेस
दौड्नु पर्ने त्यो आइतबारतिर उहाँले मनाइ गर्नु पर्यो, भन्नुभयो कि आई विल नट रन द्याट रेस, आई विल रन। दाजु तपाईँको अड्क्यो त हो आवाज। हेलो हेलो, उहाँ हुनुहुन्छ लाइनमा दाइ? उहाँको आवाज अड्केको छ, काट्यो जस्तो छ। हजुर उहाँ काट्यो जस्तो छ है। उहाँ शहीद हुनुभयो, उहाँको नाम आज हामीलाई थाहा छ, तर हामीलाई अब्राहमको नाम जब हामी सुन्छौँ, त्यो उहाँसँग लड्ने दौड्ने साथीको नाम जब हामी सुन्छौँ, हामीलाई दुःख लाग्दछ। त मेरो भाइ बहिनीहरू, म तपाईँ भाइहरू बहिनीहरू यहाँ भाइहरू, म तपाईँले के भन्न चाहन्छु भनेदेखि always choose the right thing, not the most profitable thing. फाइदा कुरो होइन, तर सधैँ नै राइट कुरोलाई हामीले चुन्नु पर्दछ। अनि यहाँ जन म्याक्सवेल, तपाईँहरूमध्ये कसैले पनि यो नाम सुन्नु भएको छैन भने सुन्नुहोस्, किनकि उहाँले चाहिँ कर्पोरेट वर्ल्डमा गएर लेक्चर दिनुहुन्छ। उहाँ राम्रो पास्टर पनि हुनुहुन्छ, उहाँ लिडरसिपको बारेमा उहाँले धेरै कुरो भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भनेदेखि लाइफ इज अ म्याटर अफ चोइस एन्ड एभ्री चोइस यु मेक्स यु। मलाई त्यो साह्रै नै घट लाग्यो कुरोलाई। भेरी सिम्पल स्टेटमेन्ट होइन? जीवन चाहिँ चुन्ने कुरा अरे, अनि जुन चाहिँ कुरा हामी चुन्छौँ त्यही हामी बन्छौँ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु कि मैले 53 वर्ष अगाडि परमेश्वरलाई पाउने मौका पाएँ। म प्रभुलाई धन्यवाद दिन्छु। यद्यपि मैले चाहेको थिइनँ, मैले त्यसको 2 वर्ष बादमा प्रभुको सेवा गर्छु भनिकन परमेश्वरको सामने घुट्ना टेकेँ। तपाईँहरूको पनि आफ्नो अनुभवहरू होला। यसकारण म तपाईँलाई के भन्छु भनेदेखि प्लिज रिमेम्बर God is there to bless you no matter what. कोही बेला हाम्रो जीवनमा हुन सक्छ टेम्पोररी इकोनोमिक प्रब्लम पनि आउन सक्छ, समस्या आउन सक्छ, हामीहरूको प्रमोसन रोकिन सक्छ, हामीहरूको धेरै जीवनमा धेरै बाधा विघ्न आउन सक्छ, अनि हाम्रो परिवारले भन्न सक्ला कि तपाईँले यो के फैसला गरेको। तर हामीलाई थाहा छ कि जब हामी राइट चोइस गर्छौँ, परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। लुतले के पायो? लुतले केही पनि पाएन। अन्तमा उसको श्रीमती चाहिँ नुनको खम्बा बन्यो। 2 जना छोरीको कथा तपाईँलाई थाहा छँदैछ। अनि उहाँको जीवनमा हार, उहाँको जीवनमा हताश, उहाँको जीवनमा दुःख बाहेक केही पनि उसले आफ्नो बुढेसकालमा पाएन। अनि एउटा अर्को गवाई, तपाईँ म बुढा भएको कारणले तपाईँ मध्ये सायद एकजना सायद मभन्दा बुढा होला, एकजना मैले देखेँ अङ्कललाई यहाँ कि आई वान्ट टु टेल यु वान थिङ, it's wonderful to be alive and old because you can bless so many people because you've known the Lord for so many years. हैन? म परमेश्वरलाई धन्यवाद दिन्छु। आज मेरो सेवकाई चाहिँ एक प्रकारले खतम भएको छ, तर म परमेश्वरलाई धन्यवाद दिन्छु किन परमेश्वर मलाई के भन्नुहुन्छ भनेदेखि चारैतिर तैँले हेर्नुपर्छ। सानो देहरादुनलाई मात्र होइन, 2-4 जना भाइ बहिनीले मात्र होइन, तिनीहरूको सेवकाई तैँले गर, तर चारैतिर हेर्नुपर्छ। पूर्वतिर हेर, पश्चिमतिर हेर, अनि हरेक जग्गा हेर। अनि तपाईहरुले जुन मलाई मौका दिनुभयो, I believe that is one of the ways by God is blessing my ministry. So I want you to pray for me also. अनि मेरो एउटा ठुलो तपाईसँग रिक्वेस्ट छ, प्रार्थना छ, बिन्ती छ। त्यो चाहिँ के भन्देखि मैले सुरु गरेँ, बीच-बीचमा यताउता अगडम बगडम होता रहता है, तर म चाहिँ अन्तमा चाहिँ एकदमै आफ्नो रेसलाई, आफ्नो जीवनको दौडलाई राम्रो प्रकारले म खतम गर्न चाहन्छु, किनकि मलाई विश्वास छ कि मलाई त्यो चाहिएको छ। हैन, सुरु हामी राम्रो गर्छौं। अब्राहमको साथमा लुत पनि गए, लुतका आशीर्वाद, अब्राहमका आशीर्वादहरू पाए, but he went away and did something wrong that was really terrible. यसकारण हामी प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई जोगाओस्, हाम्रा छोराछोरीलाई जोगाओस्, हाम्रो मण्डलीलाई जोगाओस्, हामीको पुस्ता पुस्तालाई परमेश्वर जोगाउन्, ताकि हामी प्रभुको महिमाको लागि अगाडि बढ्दै जाउँ। यसकारणले यो लुतको कहानीबाट हामीले धेरै धेरै कुराहरू सिक्न सक्छौं अनि आफ्नो जीवनमा हामी यसलाई चलाउन सक्छौं। प्रभुले तपाईलाई आशीर्वाद दियोस्। अनि एकचोटि फेरि तपाईले मलाई स्वागत गर्नुभएको लागि, निमन्त्रणा दिनुभएको लागि धेरै धन्यवाद छ। धन्यवाद सर निकुनर दाजुलाई। बडा सुन्दर ढंगले चोइसेसको बारेमा उहाँले हाम्रो अगाडि राख्नु भएको छ, अब्राहम अनि लुतको कथाबाट। अनि
लुतको चाहिँ हेराइमा अलिकति गडबडी थियो, सेल्फिस थियो, संसारिक थियो। त्यसले गर्दाखेरि उसको एन्ड पनि राम्रो भएन। वेरस अब्राहमको हेराइ चाहिँ मास्तिर थियो, प्रभुको इच्छालाई पालन गर्नु ऊ चाहनुहुन्थ्यो। अनि ऊ आजसम्म फादर अफ फेथ है, सबैको विश्वासको पिता भनिकन आज उहाँलाई सबैले जान्दछौँ। र साँच्चै नै हामी सबैले सिक्नुपर्ने कुराहरू छ यहाँनिर कि हाम्रो पनि सबैको लागि नै चोइसेस छ, हरेकजनाको लागि चोइसेस छ। यता पनि चोइस, उता पनि चोइस, यता पनि चोइस, कतिवटा चोइसले हामीलाई बम्बार्ड गरिरहेको हुन्छ। तर आज हामी के कुरालाई चाहिँ मान्छौँ या त अपनाउँछौँ, के कुरालाई चाहिँ रिजेक्ट गर्छौँ, त्यो चाहिँ हाम्रो भित्रको फ्लेशली कुराले नहोस्, तर परमेश्वरले दिने जुन अक्ल छ, जुन गडली होली स्पिरिट लेड डिसिसन मेकिङ छ, आज हामी सबैजना त्यसमा रहनु अति नै जरुरी परेको छ। किनभने आजको चोइसले गर्दाखेरि भोलिको त्यसको कन्सिक्वेन्स केही न केही कन्सिक्वेन्स हुन्छै हुन्छ। आजको चोइसले केही न केही कन्सिक्वेन्स त्यसको हुन्छै हुन्छ। र आज प्रभुले हामीलाई साँच्चै नै बचाउन् भनिकन हामी प्रार्थना गरौँ। दाजुलाई विशेष गरिकन धन्यवाद दिन्छौँ, यदि टाढोबाट यसरी हामीलाई बडा सुन्दर ढङ्गले यो कुरो राखिदिनु भएको छ। हामी तपाईँको प्रेयरको रिक्वेस्टलाई हामी आज प्रार्थना गर्नेछौँ, तपाईँको परिवारको लागि, तपाईँको मिनिस्ट्रीको लागि। तपाईँ खालि देहरादुनमा मात्रै हुनुहुन्न, तपाईँ यताउता सबै जग्गालाई छुइराख्नु भएको छ तपाईँको मिनिस्ट्रीले। र हामी विशेष तपाईँको लागि, भाउजूको लागि है, नानीहरूको लागि, नाता नातिनी नातिनीहरू छ है। तपाईँ एकजना कि दुईजना दाजु? एउटा नातिनी छ हामीसँग छ, एउटा चाहिँ नाति छ अमेरिकामा है। दुईजना उहाँको ग्रान्ड चिल्ड्रेनको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र सधैँ चाहिँ हामी कोही कोही इम्पोर्टेन्ट प्रेयरको आइटमहरू, रिक्वेस्टहरू हामी राख्नेछौँ है, त्यहाँबाट हामी प्रार्थना गर्नेछौँ। मेन्स गिल्डको विशेष यही नै सेवकाई हो कि घर घरमा गइकन हरेकलाई इन्करेज गर्ने, वचनको सानो सेयरिङबाट, अनि विशेष गरिकन एकअर्काको उपस्थितिमा रहने, हामी भेटी पनि उठाउने गर्छौँ हगि। हाम्रो मेन्स गिल्डको एउटा अलग्गै भेटी पनि छ, जुन कुरो हामी मेन्स गिल्डको कतिवटा एक्टिभिटिजहरूमा चलाउने गर्छौँ। र तपाईँहरूले आफ्नो भेटी छुटाउन सक्नुहुन्छ अहिले यो बेलामा। भाइ एउटा गीत गाउनुपर्छ होला हौ, भेटी छुटाउने बेलामा एउटा गीत गाउँ अघि, त्यहाँबाट हामी प्रार्थनामा जानेछौँ। प्रार्थनाको रिक्वेस्टहरू यसो मनमा याद गर्दै गर्नुहोस् है। जाउँ प्रसन्न भाइ। लिनुहोस् न अर्पण छौ, लिनुहोस् म चढाउँछौ, लिनुहोस् न पिता तपाईकै लिनुहोस् न अर्पण छौ, लिनुहोस् म चढाउँछौ, लिनुहोस् न पिता तपाईकै तपाईँकै सुरदेखि छानिका, तपाईँकै क्रिस्टको रगतले तपाईँकै लागेका, तपाईँकै तपाईँकै लिनुहोस् न अर्पण छौ, लिनुहोस् न चढाउँछौ, लिनुहोस् न पिता तपाईँकै आमेन। जसरी हामीले चर्चको लागि हाम्रो भेटीहरू छुटाइरहेको छौँ, र जब चर्चहरू हुन्छ हामी सबै छुटाएको भेटीलाई प्रार्थनासहित हामी त्यसलाई बुझाउने गर्ने तय गरेको छौँ। त्यस्तै हाम्रो मेन्स गिल्डको लागि पनि हामीले आफ्नो भेटीहरू अलग्गै गरेको छौँ होला भन्ने हामी आशा राख्छौँ। गरेको छैनौँ भने पनि हामी छुट्याउँ, ताकि जब हाम्रो मेन्स गिल्ड सुरु हुन्छ त्यति बेला हामीले हाम्रो सञ्जय भाइलाई, हाम्रो ट्रेजररलाई हामीले दिन सकौँ भनिकन है। र आज विशेष प्रार्थनाको विषयहरू लिएर आउँदाखेरि तपाईँहरूलाई केही विशेष केही प्रार्थनाको कुराहरू राख्न चाहनुहुन्छ बेलामा? म यसलाई यसो लेख्दै जाँदैछु है। जो सञ्जय भाइ तपाईँको आवाज काटिँदैछ। सञ्जय भाइ
तपाईँको आवाज सुनेको छैन तपाईँको आवाज सुनेको छैन सञ्जय भाइ फेरि एकपल्ट ल फेरि एकपल्ट गरौँ ल फेरि ट्राई गर त अनम्युट गर बिस्तारो बोल ल फेरि गर त सरी ला त्यहाँनिर एउटा त्यो छ कि च्याट छ कि च्याटमा लेखिराख न त्यहाँ च्याट देख्यौ मुनिपट्टि च्याट भन्ने लेखेको छ कि त्यहाँनिर लेख्दाखेरि हुन्छ अरू कोही हुनुहुन्छ जसलाई प्रेयरको विशेष कुराको लागि दाजु हाम्रो सानो दियोको नानीहरूको पक्का भक अनलाइनमा टेस्ट हुँदैछ हजुर अनि विशेष अब टेस्ट पनि यिनीहरूको अब त्यो एडको लागि नै हो एक्जामको नानीहरू एकदम पढिरहेको छ प्लस बेलुका 7 बजीदेखि यिनीहरूको अनलाइन टेस्ट हुँदैछ त्यसको लागि प्रार्थना गरिदिनु हुन्छ डेफिनेटली हजुर लेखिरहेको छु हामी देशको लागि धेरै प्रार्थना गर्नुपर्ने जस्तो लाग्छ हजुर कोरोना एकदम बढिरहेको छ राज्य र सेन्टरमा मेलमिलाप छैन दोष मात्रै छ हजुर हजुर ठिकै कुरा हो हामी प्रार्थना गरौँ त्यसको लागि है र कतिवटा देशमा अहिले सल्लाहको एट्याक भइरहेको छ तपाईँलाई थाहा छ नि महाराष्ट्रमा राजस्थानमा युपीमा अनि सल्लाहले एकपल्ट आक्रमण गर्यो भने त भुर्कुट खाइदिन्छ अरे नि त गर्दाखेरि अब यो जुन रबीको अहिले फसल छ त्यो फसललाई पुरै एफेक्ट गर्छ अनि यो एकदमै डरलाग्दो परिस्थिति छ यसले गर्दा त अनिकाल चाहिँ डेफिनेटली हुने नै जस्तै छ यस्तो प्रकारको सल्लाहको एट्याक आइबस्यो भने र हामी प्रार्थना गरौँ कि प्रभुले यसलाई रोकिदिउन् यसलाई प्रभुले कुछ उहाँकै तरिकाले यसलाई बन्द गरौँ भनिकन हामी विशेष गरिकन देशको लागि प्रार्थना गर्दाखेरि अहिले अबको एग्रिकल्चर एकदमै ह्याम्पर हुनेवाला छ यो सल्लाहको एट्याकले गर्दाखेरि यसको लागि पनि हामी प्रार्थना गरौँ अरू विशेष प्रार्थनाहरू कसैको यहाँ भाइले के लेख्नु भएछ है प्रे फर प्रज्ञा ट्राभल मर्सी अच्छा प्रज्ञा अहिले ट्राभल गर्दैछ कहिले आइपुग्ने भएको नि प्रज्ञा आज भोलि आइपुग्छ होला अघि दिल्लीमा हुनुहुन्थ्यो दिल्लीबाट अब आउँदैछन् उसको जर्नीको लागि हामी प्रार्थना गरौँ हिजो एउटा ट्रेन गोवाबाट सुरु भएको थियो नर्थ इस्ट जाँदै थियो बिहारमा आउँदा 3 जग्गामा त्यो ट्रेनले एट्याक गर्यो 3 जग्गामा त्यो ट्रेनले एट्याक गरेर प्रायः चाहिँ त्यहाँनिर मणिपुरीहरू थियो रहेछ मणिपुरीहरू अनि त्यो एट्याक हुँदाखेरि यति डरलाग्दो भएछ कि मान्छेहरूलाई त्यहाँ खानु छैन पानी छैन केही पनि छैन अनि यिनीहरू कटियार आइपुग्दाखेरि उनीहरूले फोन गर्यो यहाँको मणिपुरी पास्टरहरूलाई कि हामी यस्तो भइरहेको छौँ हामीलाई अलिकति हेल्प गर्नु सक्नुहुन्छ कि भनेर एससिसिएफको तर्फबाट छिट्टो हामीले कति कुराहरू तयारी गरेर फ्राइड राइसहरू एग करीहरू जुसहरू पानी यस्तो केरा थुप्रै 1400 जना थियो 1400 जना त्यस्तोहरूलाई 3 घण्टा पनि हाम्रो हातमा थिएन तर 3 घण्टाभन्दा कम्ती समयमा ट्रेन स्टेसनमा पुगेर त्यो सबै वितरण गर्ने प्रभुले मौका दिनुभयो यसको लागि चाहिँ अब मणिपुरको एमपी अनि हाम्रो वेस्ट बेङ्गल दार्जिलिङको एमपीले पनि उनीहरूको हात छ यो छिटो गराउनुमा अनि यसलाई फेसिलिटेट गर्नुमा सँगसँगै आरएसएसकोहरू पनि थियो त्यहाँनिर उनीहरूले पनि हेल्प गर्न आएको थियो त्यति बेला र प्रभुलाई 2टा ट्रेनमा त्यस्तो भयो हिजो 2टा ट्रेन एउटा झन्डै 1 बजीतिर आइपुगेको थियो एउटा चाहिँ फेरि राति 1 बजी आइपुगेको थियो र यसरी 2टा ट्रेनलाई राहत पुर्याउने विशेष गरिकन खानाहरू के थिएन उनीहरूलाई खाना पुर्याउने काम भएको छ र दुःखलाग्दो कुरो चाहिँ अहिले मान्छेहरूले अलिकति भ्यान्डलाइज गर्दैछ रेलवे स्टेसनहरूमा गएर जुन भेन्डरहरूकोबाट जबरजस्ती खोसखास गरेर उनीहरूले बिक्री गर्ने फलहरू बिक्री गर्ने पानीहरू खोज्दै पैसा नदिकन उनीहरू ट्रेनमा पस्दैछ र यस्तो अहिले अवस्था भइरहेको छ यो एकदमै नराम्रो कुरा हो र हामी प्रार्थना गरौँ कि आउने दिनहरूमा यो चेक भएर गएको होस् आज मलाई मेजर गुरुङ आइराख्नु भएको थियो मलाई सुर्ता लागिरहेको थियो र उहाँले चाहिँ पुरै खाना उहाँको मेसको कुकले पुरै जर्नीको लागि खाना बनाएर दिनुभएछ त्यसले गर्दाखेरि उहाँ राम्रोसँग आइपुग्नु भएको छ प्रभुलाई धन्यवाद प्रज्ञाको लागि भोलि विशेष हामी प्रार्थना गर्नेछौँ है
ज्यू अरू एउटा दुईटा प्रश्न प्रार्थनाको विषयहरू छ एल्डर हो हजुर मेरो सन्डे मलाई वचनको भार दिएको छ त्यसको लागि प्रार्थनामा मलाई यस यस हजुर थ्याङ्क यू हजुर सन्डेको मेसेज ज्यू प्रार्थना गर्छौँ अझै पनि रिलिफको कामहरू अझै चलिरहेको छ हिजो मात्रै हाम्रो भाइ जोन्सनले मास्तिर हाम्रो पास्टर नोएलहरूसँग धेरै वितरण गर्नुभएको नक्साहरू पठाउनु भएको थियो र अझै पनि सिलगढीमा डेली किचनहरू राखेको छ जहाँबाट चाहिँ मान्छेहरूलाई खुवाइरहेको छ डेली अनि गाउँ गाउँमा बस्ती बस्तीमा गएर त्यो खुवाउने कामहरू पनि भइरहेको छ विशेष गरेर माइग्रेन्ट वर्कर्सहरूको लागि धेरै प्रार्थनाको खाँचो छ माइग्रेन्ट वर्कर्सहरूलाई अहिले एकदमै एकदमै अप्ठ्यारो छ एकदमै साह्रो छ उनीहरूलाई गभर्मेन्टको पोलिसीहरू खै के हो के बुझ्नै सक्दैन यताबाट प्रियङ्का गान्धीले 900वटा बस रेडी गरेर यता के अरे युपी जानुको लागि अरू जग्गा जानुको लागि दियो यताबाट पर्मिसनै दिएन उनीहरूलाई त्यो बस चलाउनु र एकदमै हालत राम्रो छैन अहिले हालत राम्रो छैन मान्छेहरू मर्दैछ कतिवटा प्रेग्नेन्ट आइमारको बाटोमा नै त्यो भइरहेको छ डेलिभरी भइरहेको छ त्यहाँबाट 2 घन्टा रेस्ट गरेर फेरि झिटिमिटी बोकेर हिँड्नु परिरहेको छ बुढा मान्छेहरू नानीहरू एकदमै स्याड सिचुएसन छ हाम्रो देशमा र माइग्रेन्टहरूको लागि ट्राभलको लागि उनको बन्दोबस्तको लागि हाम्रो गभर्मेन्टले कुछ सलिड काम गरिदियोस् भनिकन हामी प्रार्थना गरौँ कि अरू केही छ कि होइन भने हामी प्रार्थनामा जाउँ म एक दुईजनालाई म प्रार्थना गर्ने भार दिनु पर्यो तपाईहरुले प्रार्थनामा याद गरिदिनुहोस् हाम्रो सानो दियोको लागि जुन टेस्टहरू भइरहेको छ अनलाइन टेस्टहरू भटाभटी भइरहेको छ हाम्रो निकनर दाजु तपाईले नै प्रार्थना गरिदिनुहोस् सानो दियोको चिल्ड्रेनको लागि अनलाइन हजुर उनीहरुको कामको लागि अघि अनि हाम्रो धीरो भाइले यो हाम्रो देशको लागि एकदमै बोधसाथ प्रार्थना गर्नुको लागि अघि कोरोना सेन्टर स्टेटको झमेला अनि साथसाथ यो लोकस्ट सल्लाहको जुन अहिले डरलाग्दो प्रकोप भइरहेको छ यसको लागि भाइ आनन्द भाइले प्रार्थना गरिदिनुहोस् है आनन्द भाइले त्यसको लागि प्रार्थना गरिदिनुहोस् धीरो भाइको रिक्वेस्टको लागि त्यहाँबाट प्रज्ञाले ट्राभल गर्नु परिरहेको छ अनि हामी विशेष धन्यवाद दिउँ हाम्रो मेजर गुरुङलाई राम्रोसँग ल्याइदिनु भयो अनि प्रज्ञाको ट्राभलको लागि म एल्डर पललाई नै जिम्मा दिनु पर्यो प्रार्थनाको लागि अघि एल्डर पललाई अनि एल्डर पलको रिक्वेस्टको लागि चाहिँ म जोन्सनलाई रिक्वेस्ट गर्नु पर्यो उहाँको यो सन्डेको मेसेज फर्स्ट टाइम जुममा उहाँ बोलिराख्नु भएको छ अनि मेसेजहरू सबै रेकर्ड हुन्छ तपाईँहरूलाई थाहा छ रेकर्ड गरेर जो चाहिँ जुममा आउनु सकेन उनीहरूको फाइदाको लागि युट्युबमा उनीहरूले मेसेजहरू पाउँछन् तपाईँको मेसेज पनि रेकर्ड हुन्छ अनि भाइ जोन्सनले विशेष गरिकन हाम्रो एल्डर पलको लागि प्रार्थना गरिदिनुहोस् अनि अहिलेको माइग्रेन्ट वर्करहरू एकदमै अवस्था खतम बिजोग छ त्यसको लागि म रोशनलाई रिक्वेस्ट गर्नु पर्यो रोशनले अहिलेको फिलहाल जुन कन्डिसन छ सिचुएसन एकदमै खराब छ अहिले त्यसको लागि रोशनले गरिदिनुहोस् अनि पास्टर सुदानले चाहिँ विशेष हाम्रो डाक्टर निकुनरको मिनिस्ट्रीको लागि डाक्टर निकुनरको फ्यामिलीको लागि उहाँको छोरीहरू ज्वाइँ नाता नातिनी सबैको लागि तपाईँले प्रार्थना गरिकन अन्तिम बेनेडिक्सन पनि तपाईँकैबाट हामी सुनिकन हामी अन्त गर्न चाहन्छौँ अघि र पहिला हामी सानो दियोको लागि हामी निकुनर दाजुले प्रार्थना गरिदिनुहुन्छ आउनुहोस् प्रार्थना गरौँ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ बडो अचम्म रीतिले 20-22 वर्ष अगाडि तपाईँले सानो दियोको स्थापना गर्नुभयो हामीले प्रभुजी प्रज्वलित दियो भन्न सक्थ्यौँ होला तर सानो कारण हामीले सोचेका थियौँ सानो मिनिस्ट्री हुन्छ भनिकन तर आज प्रभुजी यो सेवकाई ठुलो भएर गएको छ हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर पिता विशेष गरिकन मिस्टर मिसेस खलिङ प्रसन्न अर्पणाको लागि प्रार्थना गर्दछौँ उहाँहरूको स्टाफको लागि प्रार्थना गर्दछौँ यी दिनहरूमा प्रभुजी हामीलाई एउटा बच्चा दुईटा बच्चा सम्हाल्न गाह्रो छ उहाँले प्रभुजी 20-25-30 जना बच्चा देखभाल धन्यवाद चढाउँदछौँ त्यति मात्र होइन प्रभुजी
बाहिर बाहिर धेरै काम उहाँले गरिरहनु भएको छ, धन्यवाद चाहन्छौँ। तर प्रभुजी जुन टेस्ट आइरहेको छ अनलाइन प्रभु धेरै गाह्रो छ, कारण कति बेला लाइन ठिक हुँदैन, कति बेला बुझ्न सकिँदैन, कति बेला डिस्टोर्सन हुन्छ। तर प्रार्थना गर्छौँ उनीहरूको टेस्ट राम्रो प्रकार हुन सकोस् भनी प्रार्थना गर्दछौँ। र प्रभुजी हामी बिन्ती गर्छौँ नानीहरूको जीवनमा एउटा राम्रो इम्प्रेसन आउँदिनु भएको होस् कि इभन इन सच डिफिकल्ट टाइम गड वाज देयर टु हेल्प अस भन्ने कुरो। र प्रभुजी मैले आफ्नो समयमा आफ्नो परिवारहरूमा यी कुराहरू एक दिन इतिहासको रूपमा भन्न सकुन् भनी प्रार्थना गर्दछौँ। परमेश्वर पिता हामी म प्रार्थना गर्दा हुँदै प्रभुजी प्रार्थना गर्दछु अनुग्रह मण्डलीको लागि, युसिएनआई चर्चको लागि एज अ होल, प्रभुजी दार्जिलिङ, कालिम्पोङ अनि प्रभुजी विभिन्न ठाउँहरूमा छन्, सिलगढीमा विभिन्न ठाउँहरूमा छन्, सबै पास्टरहरूलाई तपाईँले आशीर्वाद दिनुहोस्। प्रभुजी हामीलाई तपाईँको विश्वासमा बढ्दै जानमा सहायता गर्नुहोस्, तपाईँको वचनप्रति विश्वास योग्य बन्दै हामीलाई जानमा सहायता गर्छु प्रार्थना गर्दछौँ। भाइ जोसुवाले जुन अर्गनाइज गर्नुभयो यसको लागि धन्यवाद चाहँदै अनि हाम्रो प्रभुजी विशेष यो मेहनत तपाईँले सुरक्षित राख्नुहोस्। सुरक्षित मात्र होइन प्रभुजी आशिष दिने व्यक्ति तपाईँले बनाउनुहोस् भनिकन प्रार्थना गर्दछौँ। र प्रभु हाम्रो जीवनमा घटी कमी कोही छ भनेदेखि सोचमा, विचारमा, काममा छ भनेदेखि त्यसमा तपाईँले हामीलाई गुहार गर्नुहोस्, हामीलाई बचाउनुहोस् भनी प्रार्थना गर्दै विशेष सानो दिएको सारा मिनिस्ट्री तपाईँको हातमा लाग्दै बिन्ती माग्छु यीशु मसीहको नाममा। आमेन। धन्यवाद। आनन्द भाइले, दिरु भाइले रिक्वेस्ट गर्नुभएको देशको लागि अहिलेको विशेष कोरोना भाइरसको स्प्रेडको लागि, सेन्ट्रल स्टेटको प्रब्लम अघि अनि यो सल्लाहको एट्याक जुन अहिले देशमा भइरहेको छ यसको लागि तपाईँले प्रार्थना गर्नुहुन्छ। आनन्द भाइ। परमेश्वर पिता, फेरि पनि तपाईँको पवित्र हुजुरीमा हामी यतिका तपाईँका छोराहरू आफ्नो यो शिर झुकाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, यो समय प्रभु तपाईँले हामीलाई दिनुभयो अनि प्रभु तपाईँले हामीलाई यतिका तपाईँको छोराहरूलाई भेला गरिकन तपाईँको स्तुति प्रशंसा गर्ने मौका दिनुभयो र विशेष गरिकन प्रभु तपाईँ परमेश्वरको पवित्र वचनबाट सुन्ने हामीलाई मौका दिनुभयो। अनि प्रभु आफ्नो दासलाई तपाईँले शक्तिशाली रूपले चलाउनु भयो र प्रभु हामीलाई साँच्चै नै प्रभु तपाईँ परमेश्वरले निर्देशन गर्नुभएको अनुसार प्रभु हेर्ने, यो संसारलाई हेर्ने त्यो आत्मिक आँखाहरू खोलिदिनुहोस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। र विशेष गरिकन प्रभु हामी प्रार्थना गर्दछौँ हाम्रो देशको अहिलेको अवस्थाको लागि। प्रभु तपाईँ जान्नुहुन्छ सबै कुरा, अनि यो सबै अवस्थालाई प्रभु आउन दिने, अनुमति दिने परमेश्वर तपाईँ हुनुहुन्छ। किनभने प्रभु संसारको सबै सिंहासनहरू ढलेको छ, तर स्वर्गमा हुनुहुने परमेश्वर पिता मात्र सिंहासनमा विराजमान हुनुहुन्छ। अनि प्रभु हाम्रो देशको लागि विशेष गरिकन यो समय प्रार्थना गर्दछौँ। प्रभु यो देशमा जुन प्रकारले यो कोरोना भाइरसको प्रकोप बढेका अवस्थामा छ प्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो देशको इन्फ्रास्ट्रक्चर राम्रो छैन, हाम्रो देशको मेडिकल फेसिलिटिजहरू राम्रो छैन। प्रभु यस्तो अवस्थामा बढेको अवस्थामा प्रभु यो देशले साँच्चै नै एउटा ठुलो नोक्सानी खप्नुपर्छ अनि धेरै मानिसहरूको मृत्यु हुने सम्भावना प्रबल छ। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको अनुग्रह र कृपाको हात यो देशलाई प्रभु तपाईँले थामिदिनुहोस् अनि प्रभु यो कोरोनाको प्रकोपलाई प्रभु देशबाट प्रभु तपाईँले हटाइदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। अनि प्रार्थना गर्छौँ जतिजनाले प्रभु रिसर्च गरिरहेको छ, जतिजनाले दबाई पानीको खोजीहरू गरिरहेको छ, उनीहरूलाई पनि तपाईँ परमेश्वरको शक्तिमा, तपाईँको ज्ञानमा प्रभु तपाईँले अगुवाई गर्नुहोस् र प्रभु यो भ्याक्सिनहरू अथवा दबाईहरू प्रभु छिटो निस्किन सकेको होस्, ताकि प्रभु हामी यो प्रकोपबाट बाँच्न सकौँ भन्ने प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु साँच्चै नै हाम्रो देशमा जुन व्यवस्था हुनुपर्ने हो प्रभु सबै नागरिकको लागि एउटा ह्युमानिटेरियन ग्राउन्डमा सबैलाई समान दृष्टिले हेर्नुपर्ने एउटा अवस्था हुनुपर्ने हो, तर त्यस्तो छैन। प्रभु यहाँनिर धेरै राजनीति भइरहेको छ, पोलिटिक्स भइरहेको छ अनि प्रभु यहाँनिर धेरै प्रभु यहाँनिर पोलराइजेसनको कुराहरू भइरहेको छ, स्वार्थको कुराहरू भइरहेको छ। प्रभु हामी प्रार्थना गर्छौँ प्रभु साँच्चै नै प्रभु अहिले हामीले सुनेको वचन जस्तै प्रभु मानिसहरूले त्यो लुतको नजरले यो अवस्थालाई पनि हेरिरहेको छ। प्रभु हामी प्रार्थना गर्छौँ प्रभु ती सबै शक्तिहरू, ती सबै प्रशासन र शासनहरूलाई तपाईँ परमेश्वरले नै नियन्त्रण गरिदिनुहोस्। अनि प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो केन्द्रीय सरकार अनि राज्यको सरकारहरू बिचमा असल तालमेल हुन सकेको होस्। प्रभु यो एउटा मानवताको नातामा प्रभु असल तालमेल हुन सकेको होस्। हामी देखिरहेको छौँ प्रभु किलोमिटर्स प्रभु त्यो माइग्रेन्ट लेबरर्सहरू प्रभु हिँडिरहेको छ अनि कति दयनीय अवस्थामा प्रभु उनीहरू छ, खानापिना छैन प्रभु, उनीहरूले आफ्नो नानीहरूलाई सुटकेसतिर प्रभु राखेर कुदाइरहेको छ। प्रभु यस्तो अवस्थाहरू प्रभु हेर्न पनि साह्रो पर्ने अवस्थाहरू छ। प्रभु यो मर्मान्तिक प्रभु यो अवस्थाहरूलाई प्रभु तपाईँ प्रभुको नजर प्रभु तपाईँले
तपाईँले तपाईँको नजरले हेरिदिनुहोस्। अनि प्रभु यो व्यवस्थाहरूलाई प्रभु असल प्रकारले यिनीहरूको व्यवस्था गर्न सकेको होस् भने प्रार्थना गर्छौँ प्रभु। उनीहरूको निज स्वार्थमा होइन, तर प्रभु एउटा प्रभु मानवताका नातामा यी सबै कुराहरूलाई नियन्त्रण गर्न सकियोस् भनिकन हामी प्रार्थना अनि बिन्ती गर्दछौँ। अनि प्रार्थना गर्छौँ प्रभु, हाम्रो देशमा यो कोरोनाको प्रकोपको माझमा पनि धेरैवटा अरू समस्याहरू थपिएर गएको छ। इकोनोमिक क्राइसिस छँदैछ, त्यसमाथि पनि प्रभु अहिलेको अवस्थामा हाम्रो देशको विभिन्न जग्गाहरूमा सलहको प्रकोपले प्रभु धेरै बालीहरू नष्ट गरेको कुराहरू हामीले देखिरहेका छौँ। अनि हामी जान्दछौँ प्रभु, तपाईँ परमेश्वरले प्रभु मिश्र देशमा जसरी प्रभु त्यो सलहलाई प्रभु आक्रमण गर्ने आदेश दिनुभयो, अनि त्यो मिश्र देशको अवस्था प्रभु कति दयनीय भएको थियो। त्यहाँनिर एउटै पनि अन्न रहेको थिएन प्रभु। यो सलहको त्यो प्रकोपबाट प्रभु तपाईँले त्यो वचनमा भन्नुभएको छ, अब उसो यस्तो हुँदैन भनेर तपाईँले आफ्नो वचनमा भन्नुभएको छ प्रभु। अनि हामी प्रार्थना गर्छौँ प्रभु, यो सलहको जति पनि प्रकोपहरू छ प्रभु, यो सबै प्रकोपलाई पनि प्रभु तपाईँको वचन सम्झिकन प्रभु यो प्रकोपलाई संसारबाट हाम्रो देशबाट प्रभु हटाइदिनुहोस् भनिकन प्रार्थना गर्छौँ। र हाम्रो देशको मानिसहरू प्रभु अब प्रभु यो सम्भावना छ प्रभु, यो सलहले बाली नष्ट गर्यो भने प्रभु यहाँनिर अकाल पर्छ भनेर प्रभु त्यस्तो अवस्थाहरू आउनदेखि बचाइदिनुहोस् भनिकन प्रार्थना बिन्ती गर्छौँ। तपाईँ स्वर्गको परमेश्वर, हामी सबैको प्रार्थना सुन्नुहुने परमेश्वर, अनि तपाईँ आफ्नो वचनमा कायम रहनुहुने परमेश्वर हुनुहुन्छ प्रभु। यो सबै बिन्ती प्रार्थना माग्छौँ, हामीलाई माया गर्नुहुने, प्रार्थना सुन्नुहुने येशू ख्रीष्टको नाममा। आमेन आमेन। हाम्रो एल्डर पलले भोलि प्रज्ञा सुरु गर्दै रहेछ अघि जर्नीको लागि। अनि हाम्रो एल्डर वाइबी गुरुङलाई पनि राम्रोसँगले प्रभुले ल्याइदिनु भएको छ, यसको लागि प्रभुलाई धन्यवाद दिनुहोस्। अनि त्यो ट्रेनमा जुन लुटिङहरू भइरहेको छ स्टेसनहरूमा, त्यो रोकेको होस्, आरपिएफले अलिकति स्ट्रङ मेजर्सहरू लिएको होस् भनेर तपाईँले दया यो ट्रेन ट्राभल्सहरू, प्लेन पनि अहिले चलिरहेको छ र सबैबाट यो कोभिड चाहिँ नसरेको होस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। परमेश्वर पिता, हामी फेरि पनि प्रभु तपाईँका छोराछोरीहरू मिलिकन यो जुमबाट जसरी हामीले प्रभु यो सङ्गतिमा हामी रहन हामीले यो मौका पायौँ। तपाईँको दासद्वारा प्रभु हामीलाई आशिषित वचन प्रभु हामीले सुन्न पायौँ प्रभु। अनि प्रभु हामी यो समय प्रभु एक अर्कालाई प्रभु हामी तपाईँको अघि हामी राख्दछौँ। हामीले प्रभु जुन प्रार्थनाको विषयहरू प्रभु हाम्रो अघि आएका छ, यी सबैलाई प्रभु तपाईँले अघि बढाउने तपाईँले देखिसक्नु भएको छ। तपाईँले यी सबैलाई प्रभु तपाईँको आफ्नो स्पर्श प्रभु तपाईँले आफ्नो हृदयबाट तपाईँले दिइसक्नु भएको छ। हामी तपाईँको नाउँको जय जयकार गर्दछौँ, तपाईँको नाउँको महिमा गर्दछौँ। अनि प्रभु हामीलाई प्रभु तपाईँको चरणमा आउनुभन्दा अघि प्रभु हामी फेरि पनि पश्चातापी हृदय भइकन प्रभु तपाईँको चरणमा आउन हामीलाई सिकाउनु भएको छ। अनि प्रभु हामी दिन अनि नम्रको बनिकन प्रभु हामी तपाईँको अघि आउँदछौँ। विशेष प्रभु यो दिनहरूमा जुन कोरोना भाइरसको कारणले गर्दा प्रभु जुन तण्डाव प्रभु संसारभरि छ प्रभु, अनि यसमा विशेष प्रभु हाम्रो भारतवर्षलाई हामी तपाईँको अघि राख्दछौँ। अनि प्रभु हाम्रा प्रभु ती शासन चलाउने प्रभु प्राइम मिनिस्टर, प्रभु ती प्रेसिडेन्टहरूलाई, उहाँको जति पनि क्याबिनेट मिनिस्टर्सहरू छ, युनियन मिनिस्टर, सबैलाई प्रभु तपाईँले यो समय तपाईँको ज्ञान बुद्धिमा प्रभु तपाईँले चलाउनुहोस्। उनीहरूले प्रभु सानो प्रभु यसरी भुल गरेको कारणले गर्दा प्रभु आज यो कोरोना भाइरस फेरि पनि स्पाइक भएर गएको कुरो हामीले देखिरहेका छौँ। जहाँ प्रभु यसरी प्रभु मानिसहरूले प्रभु जुन प्रकारको प्रभु यसरी यो समय जुन सामना गर्न परिरहेको छ प्रभु, उनीहरूको निम्ति प्रभु जुन सफिसियन्ट टाइम नभएको कारणले गर्दा प्रभु आज यसरी यो कोरोना भाइरस जुन प्रकारले प्रभु यसलाई नियन्त्रणमा आइरहेको समयमा फेरि पनि उनीहरूलाई जुन एक स्टेटदेखि अर्को स्टेटसम्म आफ्नो यसरी जग्गातिर पुर्याउनको निम्ति जुन प्रकारको प्रभु कुरोहरू भयो, यसको कारणले गर्दा फेरि यो पनि स्प्रेड भएर गएको छ। विशेष प्रभु जुन जग्गाहरूमा प्रभु पहिला यो थिएन प्रभु, त्यो जग्गाहरूमा पनि यो कोरोना भाइरसले प्रवेश गरिसकेको छ। हामी विशेष नर्थ इस्टलाई हामी तपाईँको अघि राख्दछौँ। तपाईँले प्रभु यसरी आफ्नो छोराछोरीलाई प्रभु जुन सुरक्षा तपाईँले दिएर राख्नुभएको थियो, आज हामीले सुनिरहेको थियो नागाल्यान्ड जो एउटा प्रभु ग्रिन जोन थियो प्रभु, आज त्यसलाई एउटा रेड जोनमा परिणत भएको कुरो हामीले सुनिरहेको छौँ प्रभु। यसरी प्रभु आउने जाने सबै प्रभु यी माइग्रेन्टहरूलाई प्रभु तपाईँको उपस्थितिमा राख्दछ। उनीहरू चढेको ट्रेनलाई, उनीहरू चढेको बसलाई उनीहरूले प्रभु जुन हवाई यात्राबाट गरिरहेको छ, यो समय प्रभु हामी तपाईँको अघि ती मानिसहरूलाई राख्दछौँ जसले प्रभु आफ्नो यसरी आफ्नो घरमा, आफ्नो परिवारमा, उनीहरूको आफ्नो ट्रिटमेन्ट पछि, उनीहरूले आफ्नो यसरी कामहरू गुमाएको पछि उनीहरू आफ्नो घरमा आइरहेको छ। यो समय प्रभु हामी तपाईँको सुरक्षा हामी बोल्दछौँ। अनि विशेष प्रभु यसरी आइरहेको यात्रा गरिरहेको मानिसहरू सबैलाई तपाईँको अघि हामी राख्दछौँ।
विशेष यो ट्रेनबाट आइरहेको कुरोहरू प्रभु हामीले यो मात्र होइन तर अघिबाट पनि हामीले सुनिरहेको थियौँ प्रभु यो सिक्किमका नानीहरूलाई अनि विशेष त्यो नर्थ इस्टकोहरूलाई प्रभु जो मङ्गोलियन फेसहरू छ उनीहरूलाई प्रभु जुन प्रकारले प्रभु यसरी यिनीहरू बाहिर देशको भनेर जुन प्रकारको प्रभु दोष आरोपणहरू लगाइरहेको छ यिनीहरूको कारणले गर्दा यो भएको कुरोहरू हामीले सुनिरहेको थियौँ कि मणिपुरको प्रभु ती मानिसहरूलाई जुन प्रकारको कटिहारमा जुन कुरो भएको छ प्रभु यो सबै कुरोलाई प्रभु हामी तपाईँको अघि राख्दछौँ यो समय प्रभु हाम्रो यसरी सरकारलाई प्रभु यसरी असल प्रकारले प्रभु यो सबै कुरालाई नियन्त्रणमा ल्याउन सबै कुरोलाई मिलाउनमा प्रभु तपाईँले अगुवाई गर्नुहोस् हामी धन्यवाद टक्छ यस्तो माझमा पनि प्रभु तपाईँले हाम्रो प्रभु यसरी चर्चको प्रभु यसरी तपाईँको छोरो प्रभु मेजर वाइबी गुरुङलाई हाम्रो माझमा तपाईँले ल्याउनु भयो अनि आज उहाँलाई प्रभु तपाईँले हाम्रो साक्षात् प्रभु आफ्नो घरमा बसेर आफ्नो श्रीमतीसँग बसेर प्रभु अनि यो समय प्रभु यो प्रभु सङ्गतिमा उहाँलाई तपाईँले जुराइदिनु भएको छ उहाँलाई सुरक्षासँग तपाईँले ल्याइदिनु भयो प्रभु तपाईँले आफ्नो रगतको प्रभु यसरी घेरामा आफ्नो छोरालाई सुरक्षा दिएर तपाईँले ल्याइदिनु भयो हामी धन्यवाद टकाउँछ हामी नानी प्रज्ञालाई हामी तपाईँको अघि राख्दछौँ ऊ अघिबाटै प्रभु एउटा यसरी रोग अवस्थामा परेको छोरी हो प्रभु अनि उसलाई प्रभु यो समय प्रभु यो भाइरसले प्रभु यसरी कुनै हालतले पनि छोयो भने प्रभु उसको अवस्था के हामी जान्दैनौँ तर प्रभु हामी आफ्नो छोरीलाई हामी तपाईँको अघि राख्दछौँ उसको सबै कुरोहरू प्रभु यात्राको प्रभु सबै क्षणहरूमा प्रभु आफ्नो छोरीलाई प्रभु तपाईँले आफ्नो प्रोटेक्सनमा तपाईँले राखिदिनुहोस् सम्पूर्ण मण्डली मिलिकन आफ्नो छोरीको निम्ति यो समयमा पनि जब हामीले प्रार्थना गरिरहेको थियौँ तपाईँले आफ्नो छोरो यसरी प्रभु दासहरूको प्रार्थनालाई तपाईँले सुन्नुभयो अनि आज प्रभु उहाँ दिल्लीसम्म प्रभु तल साउथबाट आउनु सक्यो अब भोलिको प्रभु यहाँसम्मको यात्रामा पनि प्रभु तपाईँले प्रज्ञालाई हामी तपाईँको अघि हामी राख्दछौँ उसको सबै सुरक्षा हामी तपाईँबाट नै हामी माग्दछौँ एक एकजनालाई पनि प्रभु आजको दिनसम्म दिनुभएको सुरक्षाको निम्ति तपाईँलाई धन्यवाद टक्राउँदछौँ विशेष प्रभु यो सिलगढी सहरमा पनि प्रभु यो भाइरसको प्रभु जुन पेसेन्टहरू पोजिटिभ केसहरू प्रभु आइरहेको हामीले दिनोदिन सुनिरहेको थियौँ यो समयमा जब हामीहरू प्रभु यसरी यताउता हामी गइरहेको छौँ बजारतिर हामी गइरहेको छौँ यता हामी सबैलाई पनि प्रभु तपाईँको सुरक्षामा तपाईँले राखिदिनुहोस् र प्रभु हाम्रो जीवनबाट प्रभु तपाईँलाई हामी महिमा दिन सक्छौँ दिनहरूमा तपाईँले हामीले सिकाइरहनु भएको कुरोहरू हामीले दिनुभएको अनुभवहरूको निम्ति हामी तपाईँलाई धन्यवाद टक्राउँछौँ फेरि पनि प्रभु यो प्रार्थना बिन्तीलाई प्रभु तपाईँको अघि राख्दै बिन्ती प्रार्थना यीशु प्रभु जोन्सन भाइले प्रार्थना गरिदिनुहोस् हाम्रो एल्डर पलको यो सन्डेको मेसेजको लागि हजुर यस जोन्सन भाइ यो महान परमेश्वर हामी तपाईलाई धन्यवाद चढाउँछौँ यो सुन्दर विशेष प्रभु एल्डर पलको निम्ति प्रार्थना गर्दछु प्रभु प्रभु उहाँ कहीँ छ प्रभु दिनुहोस् प्रभु तपाईँको आवाज हराउँदैछ जोन्सन भाइ अलिक जोडले गर्नुहोस् अलिक छेउमा तपाईँको आवाज हराउँदैछ हेलो सुन्नु हुँदैछ अहिले सुन्यो हेलो हजुर भन्नुहोस् हजुर हजुर आउनुहोस् यो वचनलाई हामीलाई प्रभु तपाईँ दिनुहोस् तपाईँ दासद्वारा प्रभु उहाँलाई आत्माको शक्तिको भरपुरीमा प्रभु तपाईँ अभिषेक दिनुहोस् प्रभु प्रभु वचन स्पष्ट रूपले बोल्नुको निम्ति तपाईँ सबै प्रभु प्रभु जुन दिन उहाँ बोल्नुहुन्छ प्रभु आइतबारको दिन इन्टरेक्सन सबै कनेक्सनलाई प्रभु राम्रो गरिदिनुहोस् प्रभु सबै बातको प्रभु हामीलाई मण्डलीको प्रभु जुन वचनको काछो छ त्यसलाई तपाईँ जुटाएर दिनुहोस् प्रभु प्रभु अहिलेको स्थितिमा प्रभु हामीलाई तपाईँको वचनको काछो छ प्रभु हामीले कुन डाइरेक्सनमा जानुपर्छ प्रभु कस्तो प्रकारले तपाईँलाई पछाउनु पर्छ प्रभु त्यो वचनको हामीले आज्ञा पालन गर हामी डाइरेक्सन चाहिन्छ प्रभु हामी बोल्नुहोस् प्रभु उहिलेदेखि नै तयार गर्नुहोस् प्रभु उहाँसँग बोल्नुहोस् प्रभु किनभने तपाईँको वचनमा शक्ति छ प्रभु तपाईँको वचन हामीसँग बोल्छ प्रभु प्रभु हामीलाई बलियो पर्छ प्रभु प्रत्येकलाई तपाईँको रगतले बन्नुहोस् प्रभु मात्र महिमा होस् प्रभु कुनै डिस्टर्ब
बिना प्रभु सबैले राम्रो प्रकारले सुन्नुको निम्ति तपाईँ प्रार्थना हामी माग्छौँ आमेन Amen. Thank you. Roshan, can you please unmute yourself? अनि अहिलेको विशेष माइग्रेन्ट सिचुएसन एकदमै सिरियस छ प्रार्थना गरिदिउँ गभर्नमेन्टले will come up with some solid help for them. Sure. Lord our Father, we want to thank and praise your name, Lord. And Father, especially we come before you, Lord, and we pray for the situation of the migrants, Lord. Father, we all know that how they have been neglected by everybody, my Lord, and the way the situation that they are in, Lord. The family are suffering, Lord. The small children are suffering. The older ones are suffering. And we have heard the great stories among the migrants also, Lord, how a girl of a 15-year-old girl brings her parents. We have seen their courage, Lord. We want to thank you for that, Lord. And we want to thank you, Lord, for everything. But especially we want to pray once again for the migrants, Lord. Lord, have pity upon them, Lord. They have been ignored by Lord. And they are going through many crises, Lord. Many people have died, Lord. They have not been provided with the right things, Lord. In spite of all the assurance, Lord, they are suffering, Lord. We have heard so many sad incidents, Lord, where people have died on the way. They have been cut by train, Lord. And Father, we have heard so many things, Lord, in the trains, the situation that we are seeing. Father, we pray, Lord, that you'll take care of their needs, Lord, all the basic requirements that they need to survive upon, Lord. And Father, we pray, Lord, that they will feel the sympathy of the people, Lord, and people would come out to help them, Lord. Father, we pray for the situation, Lord. Bless them. And Father, we not only pray for their physical needs, Lord, but we pray to you, Lord, that this is the time and this is the opportunity, Lord, where people will reach out to them, Lord, and people will open their eyes to see you, Lord, that you are the only one who can help them, Lord. Yes. So there are many things that government and people can provide, Lord, but the ultimate satisfaction and the ultimate source of energy and ultimate source of purpose will come from you, Lord. Father, the prayer is not only to provide for their needs, Lord, but also for the spiritual gap that they are having, Lord. Father, we pray, Lord, that many people would reach out to them, Lord. And Father, they would be willing, Father, to accept many things, Lord. And Father, we pray to you, Lord, that Father, you will open their eyes at this time also, Lord. You will reach out to them, Lord. Father, provide for them basic requirements, Lord. We pray for small children once again, Lord. People are dying without food, Lord. People are dying without shelter, Lord. People are dying without medicine, Lord. Father, they are moving from here and there and not finding relief, Lord. But we pray to you, Lord, that somehow you will provide the needs and everything, Lord. Father, we place the situation in your hand. We know, Lord, that you're still on the throne and you're still in the control, and not even a stone moves without your will, Lord. And Father, we pray, Lord, that even in this, Lord, your will be done, Lord. Your purpose will be done. And people will open their eyes and will be able to see you, Lord. We place everything in your hand and we ask this in Jesus' most precious name. Amen. Thank you, Roshan. अन्तको प्रार्थना पास्टरले गर्दाखेरि हाम्रो एल्डर बाउ टियो पान्लोकको मिसेसको भोलि थर्ड किमो छ। सेकेन्ड किमोमा उहाँको धेरै रियाक्सन भयो, तपाईँलाई थाहा छ। 5 दिन उहाँ हस्पिटलमा हुनुहुन्थ्यो र भोलि फेरि पनि उहाँलाई आज भर्ती गर्छ होला। भोलि चाहिँ उहाँको फेरि थर्ड किमो छ, त्यसको लागि प्रार्थना गरिदिनुहोस्। साथसाथ हाम्रो डाक्टर निकुनरको कतिवटा रिक्वेस्टहरू उहाँले राख्नुभएको छ, त्यसको लागि प्रार्थना गर्नुहोस्। हुन्छ, प्रार्थना गरौँ। प्रभु, हामी तपाईलाई फेरि पनि धन्यवाद दिन्छौँ। तपाईले यसरी अनुग्रह महिमा मण्डलीय यो मेन्सकिलाई तपाईले दिनुभएको संगतिको निम्ति आज हामी फेरि पनि जुम मार्फत यो संगतिमा भेला हुन सक्यौं। तपाईलाई महिमा दिनको निम्ति, तपाईको आराधना गर्नको निम्ति धन्यवाद भन्छौँ। तपाईको दासबाट हामीले तपाईको वचनहरू सुन्न पायौं, धन्यवाद छ। र यो समय प्रार्थना गर्ने समय पनि तपाईले हामीलाई दिनुभयो र विभिन्न विषयहरूमा आज हामीले प्रार्थना गरेका छौं अनि तपाईले हाम्रो प्रार्थना सुनिदिनु भएको छ। तपाई प्रार्थना सुन्नुहुने अनि प्रार्थनाको उत्तर दिनुहुने प्रभु तपाई हुनुहुन्छ र तपाईमा वेट गर्न अनि तपाईको उत्तर पाउनमा तपाईले हामीलाई नै सहायता अनि मद्दत गर्नुहोस्। र विशेष गरी यो समय अब प्रार्थना गर्दछौं तपाईको दासको निम्ति, डाक्टर निकना तामाङज्यूको निम्ति, उहाँको परिवारको निम्ति। धन्यवाद छ उहाँलाई प्रभु, यसरी 53 साल अगाडि तपाईले चुन्नुभयो तपाईको आफ्नो महिमाको निम्ति, तपाईको आफ्नो राज्यको निम्ति अनि तपाईको आफ्नो सेवकाईमा चलाउनु भयो। हामी तपाईलाई धन्यवाद भन्दछौं।
उहाँलाई दिनुभएको सबै आशिषको निम्ति, उहाँको सेवकाईमा दिनुभएको आशिषको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि साँच्चै नै प्रभु देहरादूनमा मात्र होइन उहाँको सेवकाई, तर उहाँको जुन प्रार्थना छ, उहाँको सेवकाई जो चारैतिर छ, त्यो सबै सेवकाईहरूमा आउँदो दिनहरूको सेवकाईहरूमा पनि तपाईँले अगुवाई गर्नुहोस्, तपाईँले आशिष दिनुहोस् अनि पावरफुल रूपमा तपाईँले चलाउनुहोस् र तपाईँले आफ्नो महिमा लिनुहोस्। र उहाँको इच्छा जो आजको वचनमा पनि राख्नुभयो, उहाँले असलसँगले प्रभु तपाईँको फेथफुल भइकन उहाँको जुन दौड छ, जुन सेवकाई छ, असल रूपमा उहाँले अन्त गर्न चाहनुहुन्छ। त्यसमा उहाँलाई तपाईँले सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्, तपाईँको भरपुरीमा चलाउनुहोस्। उहाँ मात्र होइन, तर आज हामी जति पनि यहाँ लिडर्सहरू छौँ, बाबुहरू छौँ, पुरुषहरू छौँ, हामी सबैलाई नै साँच्चै नै प्रभु असलसँगले हामीले हाम्रो सेवकाहरू, हाम्रो जीवनहरू असलसँगले तपाईँमा भइकन प्रभु अन्त गर्न सकौँ भनिकन हामी पनि प्रार्थना गर्छौँ, तपाईँको अगुवाई माग्छौँ। अनि विशेष प्रार्थना गर्दछु उहाँको परिवारको निम्ति, अहिलेसम्म तपाईँले दिनुभएको सुरक्षा, तपाईँको अगुवाईको निम्ति धन्यवाद। विशेष प्रार्थना गर्दछु उहाँको छोरीहरूको निम्ति, ज्वाइँहरूको निम्ति, अनि प्रभु नाता नातिनाहरूको निम्ति प्रार्थना गर्दछु। जहाँ कहीँ पनि छन् उहाँहरू सबैलाई तपाईँको सुरक्षाभित्र, तपाईँको अनुग्रहमा प्रभु तपाईँले उहाँलाई राख्नुहोस्। अनि विशेष यो समयहरूमा, अहिले जुन पेन्डेमिक छ, यो समयहरूमा विशेष तपाईँको सुरक्षा उहाँहरू सबैप्रति रहेको होस् र तपाईँले अनुग्रह गर्नुहोस् र उहाँको जीवनबाट तपाईँले अझ धेरै मात्रामा तपाईँले आफ्नो महिमा लिनुहोस्। प्रार्थना गर्दछु यो समय हामी बबी दाजुको भाउजूको निम्ति, उहाँको आज फेरि हामीले सुन्यौँ कि उहाँको हस्पिटल जोइन हुने अनि उहाँको केमो छ, 3rd केमो छ भनिकन, र अस्तिको पालि जुन केमो गर्दाखेरि उहाँलाई धेरै रिएक्सन भएको थियो। हामी प्रार्थना गर्छौँ यो समय त्यस्तो रिएक्सन नभएको होस्, उहाँको शरीरमा शक्ति र सामर्थ्य अनि यो केमोलाई झेल्ने प्रभु जुन त्यो शक्ति सामर्थ्य उहाँको शरीरमा तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। अनि यो सबै केमो रस प्रकारले भएको होस्। बबी दाजु छ अनि स्नोम छ, प्रभु उनीहरूले आफ्नो आमालाई अनि आफ्नो वाइफलाई प्रभु असलसँगले यो समयमा स्याहार सुसार गर्न सकेको छ। अनि डक्टरहरू जति पनि छ, सिस्टरहरू जसले उनको हेरचाह गरिरहेको छ, यो ट्रिटमेन्टहरू गरिरहेको छ, उनीहरूलाई पनि तपाईँको अचम्मको ज्ञान र बुद्धि दिनुहोस् र सबै कुरा असल भएको होस् र पूर्ण रूपमा उहाँ निको भइकन फेरि फर्केर आउन सकेको छ नि प्रार्थना गर्छौँ। अनि हामी भेटिकन फेरि पनि तपाईँलाई नै महिमा धन्यवाद प्रशंसा हामी दिन सकौँ। यो समय हामी एक एकलाई, हरेक परिवारलाई, एक एक सदस्यलाई पनि प्रभु तपाईँले सुरक्षित राखिदिनु। साँच्चै नै अहिले सिलगढीमा जुन प्रकारले यो बढिरहेको छ, यो समयहरूमा हाम्रो तपाईँ खाँचो छ प्रभु तपाईँको सुरक्षाको, र सबैलाई तपाईँले सुरक्षा दिनुहोस् र एक एकको जीवनबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। फेरि पनि दिनुभएको सङ्गति, सबै आशिष अनि अहिलेसम्म दिनुभएको सबै भलोदान, अगुवाई, अनुग्रहको निम्ति तपाईँ प्रभुलाई नै धन्यवाद भन्दै बिन्ती प्रार्थना माग्दछु येशू ख्रीष्टको नाममा, जसले हामीलाई यसरी प्रार्थना सिकाउनु भयो। हे हाम्रो स्वर्गमा विराजमान हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यसै यस पृथ्वीमा पुरा होस्। हामीहरूको दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हामीको अपराध क्षमा गर्नुहोस् जसो गरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। अनि हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य अनि प्रकारको महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको शान्ति र सङ्गति तपाईँहरू सबैजनासँग अनि विशेष गरी आज प्रार्थनामा याद गरेका सबै प्रियहरूको साथमा आजदेखि उसको सदा सर्वदा भइरहन्। आमेन। आज राति भन्ने गाइदेऊ। आज राति पकेछ पहिला रक्षा भइरहुन्। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह सबैलाई। हजुर
ए होइन मैले त्यो च्याटमा लेखेको थिएँ कि प्रार्थना रिक्वेस्ट पढ्नु भएन नेपाल पान्दाम चर्चको यी 3 जना भाइहरू चेन्नईमा काम गर्दै फर्किने अरे उनीहरूले गाडीको बन्दोबस्त गरिरहेको रहेछ कि प्रार्थना गरिदिनु पर्ने थियो हामीले अरू बेला प्रार्थनामा त्यो भाइले नै गरौँ न भाइले नै भाइकोमा फ्रेस छ त्यो हुन्छ हामी यो विषयको लागि तपाईँ गराउन आउँछौँ हाम्रो पान्दाम नेपाल चर्चको 3 जना भाइहरू जो चेन्नईमा काम गरिरहेका छन् उनीहरू प्रभु घर फर्किनका लागि प्रयास गरिरहेको अवस्था छ उनीहरूको खाँचोहरू प्रभु तपाईँले पुरा गरिराख्नु भएको छ धन्यवाद छ सबै बन्दोबस्तमा आशिष दिनुहोस् र उनीहरू सकुशल आफ्नो घर आफ्नो मण्डली परिवारमा फर्किन सकेको दिनुहोस् तपाईँको सुरक्षा उनीहरूसँग भएको सुनिकन हामी मिलिकन प्रार्थना निम्ति माग्छौँ यीशुको नाममा आमेन जय मसीह म यहाँ त्यहाँ आउँछु नि त्यहाँ आउँछु नि त भनेदेखि अनुप जोडले बोल्दैछ जय मसीह पढै छैन के भयो डिस्टर्ब भयो अडियोमा आम निकै चल्दैछ आम पानी आउँछ त्यसले गर्दा होला वेदर राम्रो छैन त्यसले गर्दा आज हाम्रो पल दादाको त लाइटिङ त डरलाग्दो छ त मुनिबाट सानो हामी टर्च लाउँदै नि मुनि क्या अँधेरामा कल्याण कता गएछ हौ कल्याण थियो त अघि एकछिन त देखेँ माथि नेटवर्क राम्रो छैन मान्नु दाजु के हालेको हौ त्यस्तो रोटी खानु हुँदैछ एनीवे जय मसीह ल बाई जय मसीह जय मसीह